पाल्पा जिल्लालाई नै खाद्यान्न क्षेत्रमा आत्मनिर्भर बनाएको सबैभन्दा ठूलो माडी फाट अहिले आकाशे पानीमा निर्भर हुँदा वर्षमा एक बालीमै सीमित हुन पुगेको छ पहाडमा मुहान भई माडी फाट हुँदै रूपन्देखि तर्फ बहने ठुला साना खोला तथा नदीलाई प्रयोग गरी सिँचाइको दीर्घकालीन व्यवस्था गर्न नसक्दा एक बाली धानमै सीमित हुन पुगेको हो पहाडी क्षेत्रमा अन्धा डोजरको प्रयोगले ससाना सिमसार क्षेत्र मरुभूमिमा परिणत हुन पुगेको छ पानी पानी आयो भनेर आउँछ निर्वाचनको बेला राजनैतिक दलले आफ्नो घोषणा पत्रमा सिँचाइको दीर्घकालीन योजना अघि बढाउने भन्दै मिठा मिठा शब्दका आश्वासन दिँदै आएका छन् वर्षौ वर्ष बितिसक्दा पनि यो विषयमा कसैको ध्यान नपुग्दा यति बेला खाद्यान्न दलहन तेलहन आलु लगायत अन्य वस्तुमा परनिर्भरता बढ्दै गएको छ माडी उपत्यकाको विषयमा आज हामी कुरा गर्दैछौँ यो माडीको माडीमा अत्यन्तै धेरै क्षेत्रफल छ यो क्षेत्रफल अत्याधिक क्षेत्रफल छ र यहाँका पौरखी कृषकहरू पनि छन् र यो पौरखी कृषकहरूलाई जुन एउटा सिँचाइको उचित प्रबन्ध मिलाउन सक्ने भने यसले अत्यन्तै ठुलो क्षमता राखेको छ पाल्पामा हुनसक्ने यहाँको हावापानीले वातावरणले चाहिँ सुहाउँदो खालका उत्पादनहरू धान गहुँ मकै तोरी फापर जस्ता चिजहरू धेरैभन्दा धेरै फलाउन सकिन्छ जसले पाल्पालाई त पुग्छ नै र पाल्पाबाट पनि निर्यात गर्न सकिने सम्भावना बोकेको यो माडी उपत्यका हो भूमिगत सिँचाइ प्रणालीको प्रचुर सम्भावना भए पनि यसतर्फ तिनै तहका सरकारको ध्यान पुग्न सकेको छैन जसकारण यहाँका अधिकांश खेतीयोग्य जमिन सिचाई समस्याको मारमा परेका छन् सिँचाई नहुँदा सिङ्गो माडीफाँटका सयौँ रोपनी क्षेत्रफल ओगटेको योग्य जमिन रूपान्तरण हुँदै आवासीय क्षेत्रमा परिणत हुन पुगेको छ तर स्थानीय सरकार भने आफूहरूले समस्याको पहिचान गरिसकेको बताउँछ त यो क्षेत्रकै जनताहरूलाई पाल्ने एउटा ठुलो एउटा अन्ध भण्डारको रूपमा परिचित माडीफाँट हो तथापि यो माडीफाँटको सिँचाइलाई व्यवस्थित गर्न नसक्दाखेरि हामी डिभिजन सिँचाइ कार्यालयका प्रमुख कुशल गौतमले ठुलो क्षेत्रफल ओगटेको फाँटमा ससाना योजना ल्याउँदा समस्या समाधान हुन नसकेकोले ठुला योजनाको सम्भाव्यता अध्ययन गर्नुपर्नेमा जोड दिएका छन् सिँचाइ चाहिने भएको जति कुराहरू परम्परागत कुराहरू दुई तिनवटा कुनै सम्पन्न हुने स्थितिमा छ र कुनै सम् दुईवटा चाहिँ सम्पन्न भइसकेको स्थिति छ र सम्पूर्ण माडी फाँटलाई पानी पुर्याउन नसकेको अवस्था छ र माडी माडीफाँटमा चाहिँ तपाईँको चाहिँ नि सि सिन्चित क्षेत्रफल धेरै भएको हुनाले यसलाई चाहिँ नि पोखरी अथवा यो पौन्ड चाहिँ नि तल ताल तालहरू ताल फर्मेसन आर्टिफिसियल तालहरू फर्मेसन गरेर बिस पच्चिस मिटरको उचाइमा बाँधेर चाहिँ नि आ, मा अलि माथि माथिबाट सम्पूर्ण चाहिँ माडेफाँडको चाहिँ सिन्चितलाई समा ऊ के अरे के अरे सम्पन्न पानी सिँचित गराउने गरी नेपाल सरकारले अहिले बढ्दै गएको आर्थिक मन्दी कम गर्न कृषिलाई अघि बढाउनु पर्छ भनिरहँदा सिँचाइ अभावले सयौं रोपनी जमिन बाँझो हुनु दुखद हो यदि यस क्षेत्रमा दीर्घकालीन सिँचाइको व्यवस्था गर्न सकिए खाद्यान्न उत्पादनसँगै रोजगारीको ढोका खुल्ने निश्चित छ यदि तीस दशक अघिको उत्पादनलाई निरन्तरता दिन सके राष्ट्रको आर्थिक भारमा केही टेवा पुग्नेछ त्यसका लागि संघ प्रदेश र स्थानीय तीनै तहको सरकार गम्भीर हुन आवश्यक छ पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट